हातहरूले कसलाई पुग्छ हिरमा पनि फुलिदिन्छु भमराले जिस्काउँछ गरेर नाचिदेऊ कि चुनमुन गरेर मनको कुरा भनिदेऊ कि चुनमुन गरेर बसन्तले मुस्काउँछ भमराले जिस्काउँछ भुनभुन गरेर गुराँस बाहेक अरू खासै बोटहरू त छैन तर गुराँसहरू लगभग अधिकांश चाहिँ फुलेको छ धेरै फुलेको अलिअलि फुलेको छैन त्यस्तै छ यो हेर्न सक्नुहुन्छ सबै ठाउँ रातै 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 छ देख्न सक्नुहुन्छ एकदम जता हेऱ्यो रातै छ जता हेऱ्यो रातै छ वाउ वाउ साँच्चै प्रकृति निकै सुन्दर छ हामी प्रकृति के आनन्दमय छ नि यो क्षेत्रमा आउनुभयो भने तपाईँहरू सबैजना साहित्यकार बन्नुहुन्छ यस्तो छ वाउ नमस्कार छ सबैजनालाई पूर्वको अति नै सुन्दर बजार धनकुटाबाट यात्रालाई आज डोराउँदैछौँ आज हाम्रो यात्रा तेह्रथुम र सङ्खुवा सभाको सङ्गम स्थल लालीगुराँसको राजधानी भनेर चिने तिनजुरे मिल्के र जलजले क्षेत्रमा छ आजको यात्रामा तपाईँहरू सबै जोडिनु होला हामी बिचबिचमा रमाइलो गर्दै आज यात्रालाई अगाडि बढाउँछौँ हरिओम प्रदीप सर के छ खबर हामी कुन ठाउँ छौँ अहिले हिले होइन यो चाहिँ तङबाको स्ट्याच्यु छ यो चाहिँ विशेष रमाइलो ठाउँ भएको छ फाइनली तेह्रथुम जिल्लामा प्रवेश गरेको छु धनकुटालाई गरेपछि तेह्रथुमको छ थर जोरपाटी को यो युवा बजारमा चाहिँ अहिले एकदम राम्रो छ बजार सक्नु रहेछ राम्रो रहेछ जोस् है रमाइलो छ हाम्रो यात्रा कन्टिन्यू छ जारी छ राम्रो मुस्कान भित्र सोध्नुपर्छ नमस्कार सबैलाई हामी यो तेह्रथुम जिल्लाको एकदम चर्चित सहर बसन्तपुरमा छौँ बसन्तपुरकोमा रहेको एउटा गुराँसमा छौँ हामी बसन्तपुरदेखि अलिकति माथि र देउराली हो देउरालीबाट यो खाँदबारी जाने बाटो चाहिँ यताबाट जाने रहेछ यी होइन र अब तिनजुरेतिर हामी जाँदैछौँ हामी जाने बाटो चाहिँ यता छ तिनजुरेको यात्रा लगभग फाइनल्ली आइपुगेका छौँ अब अलिकति छ होला कति किलोमिटर छ होला अब 4 किलोमिटर 7 अब 3-4 किलोमिटर छ म त लाली गुराँस भएछु बनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु फाँटहरूले कसलाई पुग्छ भिरमा पनि फुलिदिन्छु खुसी मात्र कहाँ पुग्छ पिरमा पनि फुलिदिन्छु म त लाली गुराँस भएछु बनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु हेलो नमस्कार अनि शुभ प्रभात सबैजनालाई के छ सन्चै आराम हुनुहुन्छ होला होइन अब हामी फाइनली तिनजुरे क्षेत्रमा पुगिसकेका छौँ तिनजुरे क्षेत्र पूर्वी नेपालको तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका र सङ्खुवा सभा जिल्लाको धर्मदेवी गाउँपालिकाको सङ्गम स्थल एकदम हाइटमा छ यो समुद्री सतहदेखि यो तिनजुरे डाँडो चाहिँ 2700 मिटरको हाइटमा छ भने यहाँको माता शक्ति पाथिभराको शक्तिपीठ पनि रहेको छ त्यो चाहिँ 2900 मिटरको उचाइमा रहेको छ यो जुन देख्न सक्नुहुन्छ यो गार्डन चाहिँ हाम्रो झन्डै 2500-2600 मिटरको उचाइमा अवस्थित छ रेडोडेन्ड्रम भनेको चाहिँ ग्रिक भाषाबाट रेडोडेन्ड्रम आएको रहेछ यो यसको इङ्ग्लिस भाषा रेडोडेन्ड्रम भने चाहिँ गुलाब जत्रै ठुलो रुख भनेको रहेछ
जस नेपालको प्राय हिमाली र पहाडी जिल्लाहरूमा प्राय सबै ठाउँ पाइने यो लालीगुराँस। पहाडी क्षेत्रमा भने निकै अगाडि नै पुसदेखि माघदेखि फुल्न सुरु गर्छ, एकदम रातोवाला हुन्छ, एक थरी मात्रै पाइन्छ भने हिमालतिर धेरै थरीका पाइन्छ। र यो क्षेत्रमा चाहिँ नेपालमा जम्मी 32 प्रकारका लालीगुराँस पाइन्छ। त्यसमा पनि यही क्षेत्रमा मात्र 28 प्रकारका लालीगुराँस पाइने रहेछ। नेपालमा पाइने लालीगुराँसहरू मध्येमा जुन पहाडतिर पाइन्छ लालीगुराँसहरू, त्यो लालीगुराँस चाहिँ त्यति हानिकारक हुँदैन र विषालु पनि हुँदैन। यो लालीगुराँस चाहिँ अलिक धेरै विषालु हुन्छ। तपाईँ कुन ठाउँ हुनुहुन्छ? तराई हुनुहुन्छ भने धरानबाट 52 किलोमिटरको यात्रा तय गरेपछि धनकुटा बजार आउँछ। धनकुटा निकै सुन्दर, धनकुटा बजारबाट 13 किलोमिटरको यात्रा गरेपछि हिले बजार आउँछ। हिलेबाट करिब 28 किलोमिटरको यात्रा गरेपछि तेह्रथुमको सुन्दर बजार आउँछ। बसन्तपुरबाट 8 किलोमिटरको उकालो यात्रापछि तिनजुरे पुग्न सकिन्छ। तिनजुरे पुग्ने बाटो निकै फराकिलो छ, राम्रो छ, कोशी राजमार्ग हो। बाटोमा देखिने दृश्यहरू निकै घतलाग्दा रमाइला छन्। डाँडा पाखा र साना बजार र रमणीय ठाउँहरू घुम्दै यहाँ पुग्न सकिन्छ। गुराँसको राजधानीको रूपमा पनि लिन्छ। एकदम अहिलेको यो चैत वैशाखको वसन्त ऋतुको समयमा सबै ठाउँ यो क्षेत्रमा एकदम गुराँसहरूको यहाँ चाहिँ नेपालमा पाइने 32 प्रकारका लालीगुराँसहरू मध्येमा 28 प्रकारका लालीगुराँसहरू यो क्षेत्रमा पाइन्छ। अहिले सबै क्षेत्रमा पुरै फुल्न त सकिरहेको रहेनछ होइन, अब तर धेरै क्षेत्रमा फुलेको छ। यो सबैभन्दा बढी यो गुराँसको गार्डन भनेर पनि चिनिने रहेछ। यो ठाउँमा चाहिँ अलिक बेसी फुलिरहेको छ। माथितिर हामी एकछिनमा जानेछौँ। तपाईँहरू एकदम राम्रो छ यो पर्यटकीय क्षेत्रमा। सबैजना घुम्न आउनुहोस्, रमाउनुहोस्। यहाँ जो कोही पनि कवि हुन सक्ने क्षमताको हुन्छ। एकदम रमाइलो छ होइन सर? आउनु न सर। ल कस्तो लाग्यो नि? लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए, सिउँदोभरि फुलिदिन्छु।
हाम्रो तल जाउँ। यो हेर्न सक्नुहुन्छ सबै ठाउँ रातै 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 छ, देख्न सक्नुहुन्छ। एकदम जता हेऱ्यो रातै छ, जता हेऱ्यो रातै छ। वाउ वाउ, साँच्चै प्रकृति निकै सुन्दर छ। हामी प्रकृति के आनन्दमय छ नि। यो क्षेत्रमा आउनुभयो भने तपाईँहरू सबैजना साहित्यकार बन्नुहुन्छ, यस्तो छ। अब वाउ, यस्तो रमाइलो मोमेन्ट, निकै यादगार क्षणहरू।